शनिबार नुवाकोटको म्यागाङ गाउँपालिकामा भएको हेलिकप्टर दुर्घटनामा परि मृत्यु भएकाहरूको शव काठमाडौँ लगियो। घाइते भएका अनि डोर्माको स्वास्थ्य अवस्था सामान्य। लाखौँ खर्चेर वैदेशिक रोजगारीमा जाने रसुवाका नागरिकहरू केरुङतर्फ आकर्षित। खर्च कम र राम्रो आम्दानीले रसुवाका युवा युवतीलाई केरुङ तान्यो। र रसुवाको गणेश सिमालमा रहेको खानी सञ्चालन गर्न स्थानीय तहको माग। नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा। नुवाकोटमा शनिबार भएको अल्टिच्युड एयरलाइन्सको हेलिकप्टर दुर्घटनामा मृत्यु भएकाको शव काठमाडौँ लगिएको छ। दुर्गम स्थानमा भएका कारण शव ल्याउन कठिनाई भएको र रातभरि प्रहरी र स्थानीयवासीको सक्रियतामा शवको उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी उद्धबहादुर थापाले जानकारी दिए। शवलाई काठमाडौँ लगिएको छ। हेलिकप्टरमा पाइलट निश्चल केसी सहित सातजना सवार रहेका थिए। अन्य यात्रुमा जापानी नागरिक हिरोमी कोमासु, रामेछापका 40 वर्षीय दिल्लीबहादुर गुरुङ, दोलखाका 37 वर्षीय हिरा शेर्पा, गोर्खाको चुमनुम्री गाउँपालिका वडा नम्बर 2 लो आने डोलमा डिकी, चुमनुम्री गाउँपालिका वडा नम्बर 1 सम्दोका छोवाङ नुर्बु र सिन्धुपाल्चोकका 22 वर्षीय सुनिल तामाङ सवार रहेका थिए। दुर्घटनामा परि 6 जनाको मृत्यु भएको थियो। मृतकको शव शनाखतको लागि शिक्षण अस्पताल महाराजगञ्ज लगिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। दुर्घटनामा परि घाइते भएका अनि डोलमाको उपचार भइरहेको छ। भाद्र कृष्ण औँसीका दिन मनाइने कुशी औँसी पर्व बौद्धिक सनातन धर्मावलम्बीले वर्षभरि देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर मनाएका छन्। शास्त्रोक्त विधिअनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। कुशी औँसीका दिन उखेलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको छ। सनातन धर्मावलम्बीहरूले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। सृष्टिकर्ता ब्रह्माजीले विवेकशील प्राणीसँगै पवित्र कुश पनि उत्पन्न गर्नुभएको धार्मिक विश्वास छ। यस पर्वमा छोराछोरीहरू परम्परा अनुसार आफ्ना बाबुलाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बाबुको मुख हेर्ने गर्दछन्। बाबु नहुनेहरू विभिन्न पवित्र स्थानमा गई आफ्ना बाबुको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा दिने गरेका छन्। विशेष गरी नुवाकोटको उत्तरगया पितृ उद्धारका लागि श्राद्ध गर्नेहरूको भिड लागेको थियो। हिन्दू महिलाहरूको महान चाड तीज आउनुभन्दा अगाडिबाट नै विभिन्न कार्यक्रमहरूको आयोजना हुन थालेको छ। केही वर्ष अगाडिसम्म तीजको दिनमा मात्रै हुने गरेको कार्यक्रम आजभोलि दर्खाने नाममा पश्चिमा संस्कृतिहरू झल्किन थालेको छ। भाद्र 27 गते पर्ने तीजलाई विभिन्न पार्टी र सङ्घ संस्थाहरूले भाद्र नलाग्दै तीज कार्यक्रम सुरु गर्न थालेका थिए। यसरी तीज नआइपुग्दै तीज कार्यक्रम मनाइरहँदा हिन्दू धर्म र संस्कृति विकृतितर्फ जाने जानकारहरूको भनाइ छ। संस्कृतिको नाममा हुने विभिन्न कार्यक्रमहरूले नागरिकहरूमा आर्थिक भार बढाएको संस्कृतविदहरूको भनाइ छ। विशेष गरी विभिन्न सङ्घ संगठनहरूले तीजको अवसरमा आयोजना हुने गरेको दर खाने कार्यक्रमले महिलाहरूमा देखासेखीको भावना हुने गरेको छ। समृद्ध परिवारमा रहेका नारीहरूले गरगहना लगाउने र त्यसकै सिको गर्दा आम नागरिकहरूमा समस्या उत्पन्न हुने गरेको छ। पछिल्लो समय तीजको नाममा पश्चिमा शैली भित्रिएको र तीजको समयमा गाइने घरमाइतीको वेदनाका स्वरका गीतहरूमा समेत आधुनिकता भित्रिएको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटमा भेटिएका नागरिकहरूलाई सोधेका छौँ, तीज आउनुभन्दा अगाडिबाट नै यसरी तीज पर्व मनाउनुलाई तपाईँ के भन्नुहुन्छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै। हामीले जनचेतनाको को रूपमा चाहिँ हामीले विशेष तीज कार्यक्रम गर्न गइरहेका छौँ। अब अहिले चाहिँ हालसालै अहिले यो यसपालिको साल भनौँ पोहोरको भन्दा अहिले अलि तीज अलि न्यूनीकरण भयो कि जस्तो लाग्छ मेरो विषयमा चाहिँ। र हामी म सम्पूर्ण दिदीबहिनीलाई के भन्न चाहन्छु भने हामीले त
यो हामीले विभिन्न संस्था र हाम्रो एउटा महिला सहकारी भएको नाताले गर्दाखेरि हामीले विशेष तिज कार्यक्रम चाहिँ यो तिज अगाडि नै भदौको चाहिँ जुन हाम्रो सहकारी मार्फत पनि हामीले तिज विशेष तिज कार्यक्रम साधारण सभामा लगेर विशेष तिज कार्यक्रम जोड्ने गरेका थियौँ र त्यसमा चाहिँ अहिले चाहिँ हामीले के गर्यौँ भने जोड्न त त्यसैमा गरेर हामीले साधारण सभा पनि गऱ्यौँ तिज पनि कार्यक्रम गऱ्यौँ र त्यस्ता हामीले चाहिँ हामी जस्ता साधारण लेभलकोदेखि उच्च लेभलका दिदीबहिनीहरूलाई चाहिँ हामी त्यस्तो होइन हामी विकृति होइन हाम्रो चाहिँ संस्कृति एउटा जोगाउने हिसाबले जानुपर्छ हामी सर्वसाधारण हिसाबले तिज मनाउनुपर्छ हामी गहना कपडाको मात्रै त्यो दाजु त्यसमा चाहिँ हामी गऱ्यौँ भने हामी साधारण दिदीबहिनीहरूलाई असर पर्ने भएको कारणले गर्दाखेरि कति ठाउँमा विकृति फैलिएको छ। चाडबाड मनाउनु संस्कृति जोगाउनु राम्रो कुरा हो तर संस्कृतिमा नै तपाईँको चाहिँ आँच आउने गरी अथवा चाहिँ तपाईँको संस्कृतिलाई चाहिँ तोडमोड गर्ने गरी मनाउने प्रचलन चाहिँ तपाईँको राम्रो होइन। एक महिना अगाडिदेखि जसरी मनाउने चलन छ अथवा चाहिँ भोजभतेरमा बढी देखासेखी गर्ने हुने खानेहरूले चाहिँ बढी देखासेखी गर्दा नहुनेहरूलाई चाहिँ तपाईँको मर्का पर्ने खालको एउटा सामाजिक विकृति हो कि भन्ने खालको एउटा छन्द आउने गरी पैसाको चाहिँ नि कमाउने र पैसाको चाहिँ तपाईँको चाहिँ देखासेखी गर्ने गरी चाहिँ तिजको एक महिना अगाडिदेखि चाहिँ तपाईँको मनाउने जुन प्रकार चाहिँ तपाईँको संस्कृतिको विकास भएको छ यो चाहिँ राम्रो कुरा होइन। जुन दिन तिज आउने हो त्यो दिन तिज मनाउनु राम्रो हुन्छ एक आध दिन जानी आउने गर्ने टाइम राखौँ त्यो राम्रो कुरा हो तर तपाईँको त्यो महिनौ दिन अगाडिदेखि चाहिँ तिज मनाउने चलन र अनि तपाईँको छाडापनको जुन गीतलाई चाहिँ तिजको भाव मर्ने गरी जुन गीतहरू अहिले एकछिनमा मनपर्ने खालका जुन तपाईँको चाहिँ चटपटे टाइपका गीतहरू बनाउने चलन छ गीत गाउँदाखेरि पनि अनि त्यही गीतमा नाच्ने जुन चलन छ त्यो चाहिँ विकृति हो। वर्ष दिनमा आफ्नो माइतीसँग भेटघाट गर्ने एउटा अवसरको रूपमा उनीहरूले त्यो अवसर पाएका छन् यसरी विशेष गरी यो अवसरमा चाहिँ साना साना बच्चाहरूलाई लिएर विभिन्न कष्ट पीडा यो यातायातको असुविधालाई समेत व्यवस्था गरेर उनीहरू चाहिँ आफ्नो चाहिँ माइती घर जाने क्रमहरू अगाडि बढिरहेका छन्। पक्कै पनि उनीहरूलाई एक वर्षसम्म चाहिँ आफ्नो माइतीसँग आफ्नो बाबुआमा आफ्नो चाहिँ दाजुभाइहरूसँग भेटघाट नहुँदाखेरिका विभिन्न समस्याहरू आफ्नो वैवाहिक जीवनमा भएका विभिन्न समस्याहरू बारेमा आफ्नो चाहिँ बाबुआमा आफ्नो दिदीबहिनीहरूसँग एउटा चाहिँ सेयर गर्ने एउटा अवसरको रूपमा चाहिँ मान्दै आएको छ र यसको आफ्नै धार्मिक आस्था र विश्वास पनि रहिआएको छ। बुढी आमाहरू हामीसम्म भनौँ न हामीसम्म हुँदाखेरि पनि हामीले मादल बजाएर गीत भनेर नाचेर एकदम दुःखको कुरा माइत गएर दुःखको कुरा गरेर हामी कस्तो कस्तो गीत भन्थ्यौँ। अब पहिला आमाहरू अब थुक पनि निलाउन भन्नुहुन्थ्यो पानी नि खानुहुन्न भन्नुहुन्थ्यो। अब अहिले चाहिँ हजार थरी रोग आयो हाम्रा होइन हजार थरी अब हामीले कति औषधी कति मुलो खानुपर्छ कति मैलाहरू फेर्नु हुन्छन्। अब अहिले चाहिँ म चाहिँ के भन्न चाहन्छु भने अब हामी चाहिँ खान हुने कुराहरू चाहिँ अब फलफुल भयो पानी भयो रमाइलो गर्नु त राम्रै हो तर एक महिना पहिल्यैदेखि अब भोजभतेर गरेर हिँड्नु चाहिँ अलि ठिक होइन कि जस्तो लाग्छ। अब अहिलेको परिस्थितिमा हेर्दाखेरि खानेकुरा अलि गतिलो छैन हिजो अस्तिदेखि हालियो काभ्रेमा होइन 400 बिरामी परे एउटा भोजभतेर गर्दाखेरि होइन त्यसो हुनाले ठिक्क मात्रै गर्नु अहिलेको समयअनुसार पैसा बढीको भन्दामा बढी गर्नुभन्दा ठिक्क आफ्नो परम्परालाई धान्नु नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। पहिलादेखि नै चाहिँ यो तिज कार्यक्रम चल्दै आएको छ र चलि पनि रहनुपर्छ भन्ने लाग्छ मलाई र अहिले तिज चाहिँ मनाउने क्रममा चाहिँ महिना दिन अगाडि त्यो तिजलाई चाहिँ एउटा चाहिँ चाडपर्व रूपमा अलिक अगाडि नै मनाउँदाखेरिको अवस्थामा के हुन्छ भने एक त आर्थिक कुराहरूमा पनि लागु हुन्छ विकृति नै भन्न अलि नमिलाइ जस्तो लाग्छ कि त अब पैसावालाले मात्रै त्यो एक महिना अगाडि चाहिँ अब जस्तै पार्टी प्यालेसमा गएर चाहिँ तिज कार्यक्रम गर्दाखेरि अब अर्थको कुराहरू आउँछ धेरै खर्चहरू हुन्छ त्यसमा अब पैसावाला चाहिँ त्यहाँ जान पाउने भयो नभए मान्छेले त्यहाँ चाहिँ पार्टिसिपेट हुन नपाउने जस्तै मलाई लाग्छ जहाँसम्म लाग्छ। अब यो यसलाई चाहिँ कसरी लिन सकिन्छ भने सबै दिदीबहिनी दाजु दिदीबहिनीहरूलाई सहज रूपमा हुनको लागि एउटा कुनै मन्दिरमा चाहिँ होइन लगेर चाहिँ त्यो कार्यक्रम गर्दा चाहिँ सहज हुन्छ कि जस्तो पनि लाग्छ मलाई जहाँसम्म लाग्छ।
तपाईं अहिले त्रिशली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशली समाचारमा। अब बाँकी समाचारहरू। भट्टरबाट विदुर आउने सडक मार्गको मैथली ब्यारेक छेउको पुल जीर्ण भएको छ। लगातार परेको वर्षातका कारण पुल तलको टेवा पर्खाल र माटो बगाउँदा सडकमा क्षति पुगेको हो। त्रिशुली जलविद्युत केन्द्र निर्माणको समयमा निर्माण भएको पुललाई स्तरोन्नति नगरी माथिबाट माटो थप्दै जाँदा पुरानो पुलले सडकको भार थेग्न नसकेर सडकको बीचमा पुवाल परेको छ। दिनहुँ सयौंको संख्यामा गाडी कुर्ने पुलमा क्षति हुँदा समेत सरकारवाला निकाय मौन बसेको छ। विक्रमसम्म 2021 सालमा निर्माण भएको पुलमाथिबाट दिनहुँ सयौंको संख्यामा सवारी आवाजावत हुने गरेको छ। ठूला भार वाहन क्षमता भएका सवारी साधनहरू सञ्चालन हुँदा ठूलो दुर्घटना हुने संकेत देखिएको छ। पुलमा क्षति पुगेको दुई दिन बितिसक्दा पनि सडक डिभिजन कार्यालय नुवाकोट मौन बसेको छ। गल्छी त्रिशुली र स्वागढी सडक अन्तर्गत स्तरोन्नति भइरहेकाले त्यसतर्फ सडक डिभिजन कार्यालय नुवाकोटले नहेर्ने बताइएको छ। मानिस आवत जावत गर्नलाई समेत समस्या भएको स्थानमा मानिस वा सवारी साधनहरू नपरोस् भन्नाले दुई चारवटा ढुङ्गा र थोत्रा कपडा राखेर झारा तिर्ने काम गरेको छ। यसलाई समयमा नै व्यवस्थापन नगर्दा ठूलो दुर्घटना हुन सक्ने संकेत देखिएको छ। देशभरका युवा युवती रोजगारीको खोजीमा लाखौं रुपियाँ खर्चेर सात समुद्र पारी गइरहँदा रसुवाका कामदार तिब्बतको सीमावर्ती बजार केरुङतर्फ आकर्षित भइरहेका छन्। रसुवागढी नाका सञ्चालनमा आएर केरुङमा चहल पहल बढेपछि त्यहाँ रसुवासीका लागि रोजगारीको अवसर सिर्जना भएको हो। व्यापारिक सहर केरुङमा बजार विस्तार हुनुका साथै व्यापारीको चहल पहल बढेपछि रोजगारीको सिलसिलामा रसुवासी केरुङ जाने क्रम पछिल्लो समय निकै बढेको छ। केरुङ जान खर्च कम लाग्ने र पासपोर्ट बनाउने झन्झट बेहोर्न नपर्दा उनीहरू खाडी र मलेसियाको साटो केरुङतर्फ आकर्षित हुन थालेका छन्। केरुङमा सञ्चालनमा रहेका होटलमा काम गर्ने रसुवालीले मासिक 15,000 25,000 रुपियाँसम्म पारिश्रमिक पाउने गरेका छन्। केरुङमा सञ्चालित एक होटलमा कार्यरत शान्ति तामाङका अनुसार त्यहाँ सञ्चालनमा रहेका नेपाली तथा चिनिया होटलमा कार्यरत नेपालीले एक महिनामा न्यूनतम 15,000 रुपियाँसम्म बुझ्ने गरेको बताउँछन्। नेपाली तथा चिनिया होटलमा न्यूनतम 3-7 सम्म नेपाली किशोरीले काम गर्दै आएका छन्। केरुङमा 28 बढी होटल सञ्चालनमा छन्। चिनिया होटलमा काम गर्नेको संख्या कम भए पनि नेपालीको आधा दर्जन होटलमा 35 बढी रसुवाका किशोरीहरू कार्यरत रहेका छन्। पुरुषले भने होटलमा भन्दा बढी गाडी लाइनमा काम गर्ने गरेका छन्। चिनिया होटलमा पैसा बढी दिए पनि काम गर्न गाह्रो हुने र त्यही कारण रसुवाबाट गएकाहरूले नेपाली होटलमै काम गर्ने गरेका छन्। रसुवावासीहरूलाई केरुङ प्रवेशका लागि सहज भएकाले पनि रसुवाका युवतीहरू केरुङतर्फ आकर्षित भएका हुन्। रसुवाका नागरिकहरूलाई चीन प्रवेशका लागि प्रवेश पास सहज रूपले उपलब्ध हुने गरेको छ। खोज तथा अनुसन्धानबाट कच्चा पदार्थ भएको पुष्टि भएको रसुवा जिल्लाको आमा छोदिङ गाउँपालिका वडा नम्बर 3 को गणेश हिमालमा सिसा जस्ता खानी सञ्चालन गरिदिने स्थानीय तहले आग्रह गरेको छ। आमा छोदिङ गाउँपालिकाका अध्यक्ष बोचुङ तामाङका अनुसार सिसा जस्ता चाँदी र फलाम उत्पादन गर्ने कच्चा पदार्थ भएको पुष्टि भई सरकार र निजी क्षेत्रको ठूलो लगानी भइसकेको सिसा जस्ता खानी तथा भूगर्भ विभाग र उक्त विभागको मातहतमा रहेको गणेश हिमाल मेटल कम्पनीलाई आग्रह गरिएको हो। खोज अनुसन्धान र कच्चा पदार्थ निकाल्ने सुरुङ मार्ग समेत निर्माण भइसकेको अवस्थामा सिसा जस्ता खानी शीघ्र सञ्चालनको प्रक्रिया अगाडि बढाइदिन गत वर्षदेखि नै आग्रह गर्दै आएको अध्यक्ष तामाङले बताए। विक्रमसम्म 2023 सालबाट खोज अनुसन्धान सुरु भई विक्रमसम्म 2028 सालतिर नै सिसा जस्ता भएको पुष्टि भएपछि खानी सञ्चालनमा सरकारले नेपाली सेना मार्फत त्रिशुलीदेखि सोमदाङको बेस क्याम्पसम्म 105 सडक निर्माण गरेको थियो। उक्त खानी रसुवा र धादिङतर्फ दुई सिमानाबाट उत्खनन गरिएको र रसुवातर्फ 1300 कच्चा पदार्थ निकाल्ने सुरुङ तयारी अवस्थामा रहेको छ। रसुवामा स्याउ उत्पादन घटेको छ। रसुवामा स्याउ उत्पादन गर्ने कृषकको संख्यामा वृद्धि हुँदै गए पनि स्याउ उत्पादन भने वर्षेनी घट्दै जाँदा कृषक चिन्तामा परेका छन्। स्याउ उत्पादनका लागि जिल्ला कृषि विकास कार्यालय रसुवाले बिरुवा वितरण गर्दै आएको भए पनि स्याउ उत्पादन हुने क्षेत्रमा प्राविधिक नपुग्दा समस्या भएको हो। फुल फुल्ने समयमा असिना पर्ने, हिउँ कम पर्ने, पानी बढी पर्ने र विभिन्न रोगका कारण स्याउ उत्पादन घटेको जिल्ला कृषि विकास कार्यालय रसुवाले जनाएको छ। वन क्षेत्र तथा निकुञ्ज क्षेत्रमा रोपिएका स्याउका
बिरुवा मृगले खाएर क्षति पुर्याउने गरेको गोलजुङका व्यवसायी कृषक मिलन तामाङले बताए। रसुवाको आमा छोदिङबो र गोसाईकुण्ड गाउँपालिकामा स्याउ उत्पादन हुने गरेको छ। गाउँपालिकाको ब्राबल, ठुलो स्याब्रो, ब्रिदिम, टिमुरे, गोलजुङ, हाकु, गतलाङ, लाङटाङ र चिलिमेको 123 हेक्टर क्षेत्रमा स्याउ खेती हुन्छ। गत वर्ष रसुवामा 639 मेट्रिक टन स्याउ उत्पादन भएको कार्यालयले जनाएको छ। यो वर्ष करिब 5 मेट्रिक टन स्याउ उत्पादन हुने कार्यालयको अनुमान छ। जिल्लामा उत्पादन हुने स्थानीय जातका स्याउ स्थानीय बजारमा नै बिक्री हुने गरेको छ। अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भई नमस्कार।